हेलो फ्रेंड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। फेरि पनि केही समय पछाडि अर्को नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आउनुस् आजको भिडियो हामी सुरु गरौँ। आजको भिडियोको टपिक रहेको छ कसरी हामी प्रफिटेबल ट्रेडर बन्ने। यही नै हो आजको यसको सेरिफेरमा लिएर कुराकानी गर्नेछौँ। र विशेष गरी तपाई प्रफिटेबल ट्रेडर बन्नका लागि चाहिँ फर्स्ट टाइममा तपाईले डिसिप्लिन हुनु पर्यो, अनि तपाईको मनी म्यानेजमेन्ट हुनु पर्यो। यो कुरा चाहिँ तपाईले सबैले भनेको सुन्नुहुन्छ, मनी म्यानेजमेन्ट कसरी गर्ने अनि डिसिप्लिन कसरी गर्ने भन्ने कुराहरु चाहिँ म बिस्तारै बताउँदै जानेछु। र आगामी दिनमा यो भन्दा एकदम एडभान्स लेभलको भिडियोहरु पनि म प्रस्तुत गर्नेछु तपाईको माझमा। कतिजनाले चाहिँ बुझिएन के भनेको यस्तो यो भनेर के भिडियो बनाएको भनेर भनिराख्नु भएको छ। उहाँहरुलाई बुझ्नका लागि, ट्रेडिङ सम्बन्धी बुझ्नका लागि एकदमै मुस्किल पर्छ। त्यो भएर कतिजनालाई थाहा छैन फोरेक्स ट्रेडर के हो, बाइनरी ट्रेड के हो, कमोडिटी ट्रेड को। स्टक मार्केट त लगभग स्टकमा मानिसहरूले नेपालमा जुन शेयर मार्केटमा आइपिओहरु भर्छ यता त्यता केही समथिङ केही मान्छेहरूले चाहिँ थाहा छ। तर यो डिजिटली यो इन्टरनेसनल वर्ल्डको यो क्रिप्टो ट्रेड के हो भन्ने कुरा, क्रिप्टो पनि समथिङ थाहा छ, तर ट्रेडिङ कसरी गरिन्छ, फ्युचर अप्सन पोजिसनल कसरी गरिन्छ भन्ने कुराहरु चाहिँ थाहा नभएको कारणले गर्दाखेरि यो ट्रेडिङ चाहिँ कसरी गर्ने, फोरेक्स ट्रेड एप होस् या कुनै पनि अप्सन ट्रेडिङहरु कसरी गरिन्छ भन्दाखेरि चाहिँ मनी म्यानेजमेन्ट तपाईले एकदमै गर्नु पर्यो। तपाईले जुवा जस्तो लिनु भएन, टक्का हाल्ने पैसा डबल ओके गेम ओभर त्यस्तो खालको हैन। यो चाहिँ तपाईले बिजनेस जस्तो लिनु पर्यो। बिजनेसमा पनि तपाईले जुनसुकै बिजनेस गर्नुहोस्, तर तपाईले एकचोटी घाटा चाहिँ खानुहुन्छ, तपाईँ ट्र्यापमा पर्नुहुन्छ। तपाईले किनेको भन्दा कम्तीमा बेच्नुपर्ने अवस्था आउँछ। तपाईले कुनै सामान तपाईले किनेको भन्दा धेरैमा बेच्न सक्नुहुन्छ। त्यस्तै तपाईले एउटा चाहिँ तपाईले गोल सेट गर्नुपर्ने हुन्छ। म दिनमा यति ट्रेड गर्छु र 80 ट्रेड गरेपछि या त 80 ट्रेड गरेपछि मलाई यति इन्कम भयो भने डेली पुग्छ, म त्यो दिन म ट्रेड गर्दिन भनेर। तपाईले जस्तै कि मानौँ दिनमा 2 ट्रेड गर्छु अनि 2 ट्रेड लस भए पनि क्लोज, 2 ट्रेड विन भयो भने लस भयो, एउटा ट्रेड लस एउटा ट्रेड विन भयो भने पनि क्लोज, 2 ट्रेड विन भयो भने पनि क्लोज। तपाईको डिसिप्लिन एकदम डिसिप्लिन हुनको लागि चाहिँ तपाईले एभ्री डे लाइफमा डिसिप्लिन बस्नुपर्छ। तपाईले खाँदा होस् हिँड्दा होस् एभ्री डे तपाईले डिसिप्लिन राख्नुभयो भने, आफ्नो गोल सेट गरेर डिसिप्लिनमा त्यसलाई गोल सेटलाई तपाईले पछ्याइरहनु भयो भनेदेखि चाहिँ तपाईको माइन्डमा तपाईको सबकन्सियसमा बस्छ कि यो चाहिँ हामीले एभ्री डे गर्नुपर्छ भनेर। अनि त्यही अनुसार तपाई बढ्दै जानुहुन्छ। तपाईले आफ्नो डिसिप्लिन, आफ्नो नियम कानुनलाई तोड्नु भयो भने तपाईले जहिले पनि लस खानुहुन्छ। किनभनेदेखि तपाईको दिमागले के आउँछ भने कि जहिले डिसिप्लिनलाई चाहिँ हामीले गर्नु, गोल सेटलाई चाहिँ हामीले ब्रेक गर्नुपर्छ, त्यही सम्झिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईले चाहिँ आफूलाई एकदमै डिसिप्लिन राख्नु पर्यो, मनी म्यानेजमेन्ट गर्नु पर्यो। तपाईले दिनमा 2% मात्रै तपाईले लस गर्छु भनेर चाहनुहुन्छ भने 2% मात्रै गरेर तपाईँ लस गरेर तपाईँ निस्किनु पर्यो क्या मार्केटदेखि। त्यहाँदेखि भोलिपल्टको लागि नयाँ सेटअप तरिकाले एउटै सेटअप बारबार त्यही सेटअपमा हामीले प्र्याक्टिस गरिरहनु पर्यो। त्यो सेटअप अलिक ठिक लागेन भने नयाँ कुन चाहिँ अलिकति प्रफिटेबल छ, एउटा सेटअपलाई कम्तीमा 3 महिना टाइम दिनु पर्यो। तपाईले मेडिटेसन गर्नुहोस्, 3 महिना टाइम दिएपछि त्यसको एक्युरेसी तपाईले कपीमा टिप्नुहोस्, कति एक्युरेसी छ। तपाईले 1:2 मात्रै अर्निङ गर्दै हुनुहुन्छ, तपाईले 1 रुपैयाँ गुमाउँदैछ 2 रुपैयाँ कमाउँदै हुनुहुन्छ भनेदेखि 10 चोटिमा 7 चोटि कमाउँदै हुनुहुन्छ, 3 चोटि गुमाउँदै हुनुहुन्छ भने तपाईँ प्रफिटेबल ट्रेडर हो। 1:3 कमाउँदै हुनुहुन्छ, 1 रुपैयाँ गुमाउनुहुन्छ 3 रुपैयाँ कमाउँदै हुनुहुन्छ भने तपाईले 50% मात्रै पनि 5 ट्रेड तपाईँ लस गयो, 5 ट्रेड तपाईँ विन भयो भने पनि तपाईँ प्रफिटेबल ट्रेडर हो। त्यो भएको कारणले गर्दाखेरि तपाईको गेन कति छ हैन, तपाईले कति कमाउँदै हुनुहुन्छ त्यो अनुसार तपाईले डिभाइड गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईलाई म यही भन्न चाहन्छु, नेपालमा बसेर ट्रेड गर्नका लागि एकदम मुस्किल छ। लिगल इलिगल भन्ने हिसाब के हुन्छ भन्ने कुरा मैले अघिल्लो भिडियोमा भनिसकेको छु। जो एउटा शेर हुन्छ नि, एउटा शेर हुन्छ सिंह, जसले चाहिँ अनि भोक लाग्यो भन्दामा कहिले पनि उसले घाँस खाएर बस्दैन क्या, उसले पर्खिन्छ। उसले खानेकुरा चाहिँ आफ्नो जो मांसाहारी हो, शिकार हो, त्यसलाई नै पर्खिन्छ। त्यो पाएन भने भोकै बस्छ। त्यस्तै हो ट्रेड पनि। हामीले जहाँ ट्रेड गर्छु भनेर आफूले एउटा सेटअप बनाएको छ त्यहाँ नआइन्जेल बीचमा जहाँ पाए ती घुस्ने हैन। जब म यहाँ आएपछि बाई गर्छु भनेपछि त्यहीँ आउनु पर्यो। जस्तो कन्डिसनमा आएपछि म बाई गर्छु भनेर तपाईको सोच र माइन्डसेट तपाईको सेटअप छ त्यस्तै गर्नु पर्यो। जहाँ एक्जिट हुन्छु भनेको छ ती हुनु पर्यो। अलिकति प्रफिट भएको देखेर बिचमा निस्किने र लस भएको देखेर अब तल यहाँदेखि फिर्छ कि भन्दै पर्खिने गर्नु हुँदैन भन्दै अझै अन्य भिडियोहरु बनाउने ल्याउने नै छु भन्दै आजको भिडियो यहाँ राख्न चाहन्छु। थ्यांक यू भेरी मच, बाई बाई।